गाइस यही हो त्यो पुल एउटा चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ गाइस अनि अर्को चाहिँ छ कम्प्लिट हुनुपर्ने ल यता गाइस यो हेर्नुहोस् सेकेन्ड पुल है तल्लो पुल चाहिँ एकदमै कम्प्लिट भइसकेको छ है बस अब स्टार्टिङ हुन आँट्यो यो चाहिँ माथिल्लो पुल हाम्रो यो पनि लगभग 50% चाहिँ बनिसक्यो है गाइस 2000 years later गुड मर्निङ गाइस सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल ग्ल्यान्डबर्न राइडरमा आज चाहिँ फेरि पनि आएको छु है गाइस नयाँ भ्लग लिएर हाम्रो ग्ल्यान्डबर्न टी स्टेटको है PWD रोड देखाउनलाई तपाईँहरूको लागि सो गाइस धेरै दिन भएको थियो है मैले भिडियो चाहिँ नबनाएको है गाइस सो म चाहिँ अब आफ्नो पर्सनल काममा चाहिँ धेरै अल्झिरहेको थिएँ त्यस कारणले चाहिँ भिडियो बनाउन सकेको थिइनँ सो गाइस अब चाहिँ फेरि भिडियो आएको छ सो गाइस हो तपाईँहरूले पहिलाको जस्तै है एकदम नयाँ देखाउनु हुनेछ है यो भिडियोलाई पनि लाइक गर्नुहुनेछ सो गाइस आजको भिडियो चाहिँ त्यति खास चाहिँ केही छैन केही नभए पनि है गाइस एकदमै तपाईँहरूलाई चाहिँ म दामी भ्यू देखाउन जाँदैछु है गाइस हाम्रो आफ्नै रोड ग्ल्यान्डबर्न डिस्ट्रिक्टको जो PWDले बनाउँदैछ है गाइस त्यसको देखाउन चाहन्छु गाइस यो चाहिँ हाम्रो गाउँको मान्छेहरूको लागि जोहरू चाहिँ है बिचरा आफ्नो कामहरूमा व्यवस्था भएर है कामहरू गरिरहेको छन् गाउँघरमा सो गाइस उनीहरूको लागि चाहिँ है यहाँ उकालो आउनु नपाएर चाहिँ है उनीहरूले सोच्नु हुँदैछ है बाटो चाहिँ हाम्रो कस्तो के बन्नु सक्यो भनेर है त्यो बाटो चाहिँ म देखाउन चाहन्छु उहाँहरूको लागि है बाटो चाहिँ एकदम झकास बनिसक्यो हाम्रो है ग्ल्यान्डबर्नको सो एक सालमा चाहिँ हामी चाहिँ एकदम पिच रोडमा हिँड्नु सक्छौँ है गाइस एकदमै माखन भइसक्यो हेर्नुहोस् अहिले यो बाटो चाहिँ पहिला चाहिँ गाइस एकदमै असुविधा हुनुपर्थ्यो यो बाटो हुन्छ नि अब सबै कोक्रोमा हल्लाएको जस्तै हल्लिन्छ यो बाटो आज फिलहाल चाहिँ है यतिको चाहिँ राम्रो बनिसक्यो भनौँ है गाइस हेर्नुहोस् पुलहरू पनि एकदम मजबुतीसँग बनाइदिएको छ है चाहिँ तपाईँको सामु चाहिँ भ्यू चाहिँ आउँदैछ है जुन चिजले गर्दाखेरि चाहिँ है एकदमै ढिलाइ भइरहेको थियो हाम्रो बाटोमा है त्यो चिज चाहिँ हो हाम्रो मेन पुल है गाइस यहाँनिर चाहिँ हाम्रो दुईवटा मेन पुल छ है त्यसले गर्दाखेरि चाहिँ हाम्रो रोड चाहिँ एकदमै ढिलाइ हुँदै गइरहेको थियो त्यसै हिसाबले चाहिँ त्यो रोड पनि कम्प्लिट हुन लागिसकेको छ अगाडि दृश्य देखाउन चाहन्छु त्यो पुलको गाइस यही हो त्यो पुल एउटा चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ गाइस अनि अर्को चाहिँ छ कम्प्लिट हुनुपर्ने त्यो गाइस अहिले चाहिँ कन्डिसन यताबाट जानुपर्ने भइरहेको बाटोको है एकदमै असुविधा छ अहिले चाहिँ फिलहाल चाहिँ यो बाटो चाहिँ अलिकति चाहिँ अब हामीले म्यानेज गरेर चल्नुपर्ने खालको भइरहेको छ रोडहरू र पनि केही छैन है एक खालसम्म चाहिँ अब म्यानेज गर्नु परेछ है त्यहाँपछि चाहिँ हाम्रो रोड पनि एकदम झकास हुनेछ है गाइस हेर्नुहोस् हाम्रो रोड छ है हेर्नुहोस् एकदमै कम्प्लिट हुन लागिसकेको छ है एकदमै दामी भइसकेको छ है गाइस ल यता गाइस यो हेर्नुहोस् सेकेन्ड पुल है तल्लो पुल चाहिँ एकदमै कम्प्लिट भइसकेको छ है बस अब स्टार्टिङ हुन आँट्यो यो चाहिँ माथिल्लो पुल हाम्रो यो पनि लगभग 50% चाहिँ बनिसक्यो है गाइस गाइस अब चाहिँ हामी एउटा एन्ट्री गरिसक्यौँ है यहाँदेखि एकदम पिच रोड छ यसलाई चाहिँ हामी यसकोलाई भनेर चिन्नु है किनभने यहाँ चाहिँ है यसको स्ट्रक्चरको रनिङ भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई यसकोलाई भनेर चिनिन्छौँ हेर्नुहोस् त गाइस एकदमै मिलेको क्या हुन्छ नि अब
रमाइलो है। आज चाहिँ ढिलो चाहिँ हामी यसलाई चाहिँ तक्दाको एन्ट्री भनौँ न, अब एन्ट्री हुँदै गरेको छ। हाल चाहिँ हामी तक्दा पर्थ्यौँ। तक्दाको चाहिँ अब चाहिँ यहाँनिर चाहिँ अप्ठ्यारो छ है गाइस। त्यो अलिकति एकदमै रोड चाहिँ है एकदमै माथान छ है गाइस। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो भनौँ न है। त्यस्तै अप्ठ्यारो भन्नु यो त त्यति साह्रो अप्ठ्यारो त छैन छनु चाहिँ है। तर अब अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ अप्ठ्यारो नै भनौँ न है। पहिलाको कन्डिसन हेर्दाखेरि चाहिँ यो चाहिँ नर्मल है। पहिला चाहिँ योभन्दा चाहिँ उसलाई 40 गुणा ज्यादा अप्ठ्यारो हुँदो रहेछ है क्या। यो चाहिँ फिलहाल चाहिँ भनौँ है। यसको कन्डिसन चाहिँ हेर्नु तपाईँहरूले हल्का चिनिरहेको है। केही छैन, तपाईँहरूले जसरी तक्दाको बारेमा चाहिँ अनुभव चाहिँ गर्नुभयो है। त्यही नै मेरो लागि चाहिँ ठुलो कुरो हो है। हामी सिक्न लाग्यौँ है। यो भिडियो चाहिँ अब चाहिँ यहाँनिरै अन्त गरिदिनु होला है गाइस। सो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अब आउने भिडियोहरूमा है एकदमै रमाइलो रोमाञ्चक भिडियोहरू आउने छ है।